बाबाको देशमा जाने बेलामा भिसा लिएर गएको छ अब कहाँनिर आएर समस्या आयो त्यति बेलासम्ममा पनि मलाई एज अ समस्या छैन ठिकै छ भन्ठाने तिमीले हैन कति बेला उनीहरू चाहिँ ब्रिटिश स्कुलमा पढेको बच्चालाई होइन म बुढाले मात्र स्कुलमा पढाउँछु त्यहाँ चाहिँ नि अब खाली चाहिँ नि एक्सपोर्टको बच्चाहरू हुन्छ साथी हुँदैन यो हुँदैन भइन नेपालको दुःख सबै भएको 14 त्यति बेला 14 अञ्चल थियो जिल्ला जिल्लामा चाहिँ नि सबै स्टुडेन्ट आउने भने बुढाले मात्र स्कुलमा पढाए र तेस्रो पटकको उनीहरूको पासपोर्ट रिन्यू गर्न जाने बेलामा बाबाको नागरिकता चाहियो तपाईँको श्रीमानको नागरिकता लिएर आउनु परराष्ट्र मन्त्रालयबाट परराष्ट्र मन्त्रालय दिन्थ्यो अनि मैले भने बाबाको नागरिकता पाउँदैन मेरो श्रीमान त विदेशी हो भनेपछि त्यसो भए तपाईँको बच्चाहरूले नागरिकता पाउँदैन समस्या त्यहाँबाट सुरु भयो अब बच्चाहरू हुर्किँदै आयो अब नागरिकता त चाहियो यति धेरै छ वर्ष अनवरत रूपमा कहाँ पुगिएन के गरिएन त्यसपछि त्यसपछि म बिउजेँ निन्द्राबाट मिठो निन्द्राबाट बिउजा जस्तो झल्यास भएको हो यस्तो समस्या आयो अनि खोतले यो कहाँ यसरी समस्या आयो त हिजोको दिनमा समस्या नआउने आज कसरी समस्या आउँदो भनेपछि संविधान पल्टाउन थाल्यो यति धेरै चाहिँ नि पत्र पत्रिकादेखि लिएर यति धेरै चाहिँ नि मिडियाहरू पनि कभरेज भएको छ त्यति बेला अनि के भए रहेछ भन्दाखेरि जो अघि चाहिँ नि हाम्रो सुषमाजीले भन्नुभयो नि पञ्चायतकालमा 46 सालभन्दा अगाडि चाहिँ नि के रहेछ भन्दाखेरि आमा अथवा बाउको नामबाट नागरिकता प्रदान गर्ने प्रावधान रहेछ अनि जन्मिएको आधारमा जन्मसिद्ध अधिकार पनि रहेछ जो 9 सालको संविधानको उहाँले कुरा गर्नुभयो अब हामीले चाहिँ प्रजातन्त्र चाहिन्छ भने हामी जनआन्दोलनमा गयौँ हामीले पनि गोली थाप्न तयारै भएर सडक आन्दोलन गरे हौँ त्यति बेला पनि र आन्दोलन गर्न गएपछि के भयो भन्दाखेरि त्यहाँ गइसके अनि यो जुन संशोधन गर्यो 47 सालमा संविधान संशोधन हुँदा आमाको नाम पनि हटाइएछ अनि जन्मसिद्ध अधिकार पनि हटाइएछ त्यसपछि समस्या र मेरो बच्चाहरू 6 वर्ष तिनैजना बच्चा राज्यविहीन भएर यही देशमा बसेको थियो र उनीहरू स्कुलबाट कहीँ जान नपाउने देशबाट पनि अब बाहिर पढ्न पठाउनु पर्यो समस्या अब रातो दिन घरमा त कलह त हुन थाल्यो नि बच्चाहरूलाई त गाह्रो भयो त आजसम्म म लड्दैछु त्यस पछाडि मैले के गरेँ भन्दाखेरि बच्चाहरूलाई भिसा फी तिरेर लेट भिसा फी पेनाल्टी तिरेर यो देशबाट डिपोर्ट गरेको छ आज उनीहरू यहाँ छैन 101 छन् मेरो तिनैजना बच्चा यो राज्यको लागि यहीँ बस्छु बाँच्छु यहीँ माटो खेल्छु यहीँ सेवा गर्छु भनेर मैले विदेश पढ्न नपठाएको मेरो बच्चाहरूलाई मलाई विदेश मन पर्दैन घुम्छु हेर्छु सिक्छु तर बस्न मलाई आफ्नै यही चाहिन्छ तर मैले एक एक गरेर मेरो बच्चाहरू पठाउनु पर्यो त्यसपछि मैले अठोट गरेँ मैले प्रण गरेँ मैले आफूले प्रतिबद्धता गरेँ होइन म जस्तो एउटा चाहिँ एडभोकेसी गरेर हिँड्ने महिला बालबालिकालाई अधिकारको लागि अड्ने लड्ने सडक आन्दोलन गर्नेको त यो स्थिति छ भने हामीले जो भोइसलेसहरू छन् जो बोल्न सक्दैन जो भन्न सक्दैन जो पहुँच कहाँ जाने भनेर गर्न सक्दैन उनीहरूको लागि लड्नुपर्छ भनेर मैले एनटिभीमै इन्टरेक्सन हुँदा त्यहाँ मैले भनेको मेरो शरीरमा एक थोपा रगत सम्झे म यो इस्युमा लड्छु हिजो उहाँले भन्नुभयो यो छ दिदी फुर्सद छ मेरो आउने अवस्था छैन मेरो हस्बेन्ड बिरामी हुनुहुन्छ उहाँले स्ट्रोक भएको छ ट्रिपल बाइपास गरेको छ तर पनि मैले यो इस्यु म आउनुपर्छ म भर्खर राजविराजबाट फर्केको अस्ति विराटनगर राजविराजमा थिएँ त्यहाँ राजविराजमा पनि यही नागरिकतासम्म लोकल लिडर्सहरूसँग इन्टरेक्सन थियो त्यहाँ पनि यस्तै कुराहरू भयो किनभने तराईमा पनि समस्या छ नि त नागरिकताको समस्या कहाँ छ नि सबैतिर छ त्यहाँ पनि कुरा गर्दा त्यहाँको महिलाले पनि के भन्छ दिदी हाम्रो त दिनमा 10 जना यो नागरिकता सम्बन्धी समस्या लिएर आउँछन् वडामा त्यहाँको महिलाले पनि भन्दै हुनुहुन्थ्यो भन्दाखेरि आजसम्म पनि यो समस्या भएको छ नि हामीले चाहिँ अब FWLDसँग 2004 भने आज 17 वर्ष अगाडिदेखि हामीले अनवरत रूपमा काम गरिराखेको छौँ र यो 30 सिडमा गएर पनि हामीले कुरा उठाएको थियौँ अस्ति भर्खर छ नि 71 सेसनमा पनि हामीले कुरा उठाएको उठाइछ है तर अझसम्म भएको छ किन भन्दाखेरि हाम्रो राज्यले जुन जबसम्म पितृसत्तात्मक सोच हावी हुन्छ
महिला हरलाई एउटा चाहिँ नि बराबरको हिस्साको रूपमा उनीहरूले लिदैन जहिले पनि के भन्दाखेरि तपाईहरूले देख्नु भएको छ नि हाम्रो छिमेकी दक्षिणमा सबै मुलुक सबै मुलुक दक्षिणी ओर्लेर आएर बिहा गरेर त लिएर जाँदैन नि त पुरुषले बिहा गर्दा केही नहुने हैन हाम्रो संविधानमा पनि छ नि जाति लिंग वर्ण केले भेदभाव गरेया हुँदैन राज्य विहीन त कोही हुनै हुँदैन किनभने यो त सबैको फन्डामेन्टल राइट हो नि फन्डामेन्टल राइट हो नि तर आजसम्म किन भएन किन हुन सकेन किनभने नचाहार हो ठूलो समस्या होइन यो कन्डिसन राख्दिनु न कहाँ कहाँको के छ कति महिलाले विदेशीसँग बिहा गरेर नेपालमै बस्या छ त आज 40 वर्षदेखि मेरो श्रीमान यहाँ हुनुहुन्छ 37 वर्ष हो बिहा भएको तर 37 वर्षदेखि प्रत्येक दिन मसँग बसेको भिसा बितिरि राखेछ राज्यले राज्यले के दिया छ त विदेशी बुहारीहरुले त दिनु पर्दैन विदेशी बुहारीहरुलाई जसरी सजिलोसँग अङ्गीकृत नागरिकता पाछ मैले त मेरो श्रीमानको लागि नागरिकता मागेको पनि छैन माग्दिन पनि हाम्रो के अन्डरस्ट्यान्डिङ भएको थियो म उताको नागरिकता कहिले पनि लिन्न म नेपाली नै भएर मर्न चाहन्छ अनि मैले भने तिमी पनि अब डच हो तिम्रो विचारहरु उतैतिरको हुन्छ प्रायोरिटी त्यसकारण तिमीले पनि नलिने मैले पनि नलिने हाम्रो आफ्नो देश नछोड तर मेरो बच्चाहरु यही जन्मे यही हुर्को यहीको माटो खाएर तर जब मैले मेरो बच्चालाई उता पठाएँ मेरो कान्छी छोरी उता गई उसले अमेरिकामा स्कलरसिप पाएको पनि लिएन होइन म अब यत्रो वर्ष म 18 वर्ष म नेपाली भएर बाँचेँ आमाको उसमा बसेँ तर म मेरो बाबाको देश गएर म डच भएर बाँच्न चाहन्छु भन्नु भयो एक महिनापछि उसको के चिठी आयो मा हल्ने त मेरो देश होइन रहेछ म नेपाली रहेछु म नेपालमा फर्किन चाहन्छु आमाको अनुहारको आमाको हृदय कस्तो भयो कल्पना गर्न सक्नुहुन्न जस्तो अघि भाइले भने जसले बहुको चौला गाह्रो हुन्छ तर योभन्दा अगाडि के थियो भनेदेखि बिहा गरेको ताक के थियो त्यति बेला के प्रावधान थियो भन्दाखेरि हाम्रो श्रीमानहरू 4 महिना हामीसँग बस्न पाउँथ्यो त्यसपछि इन्डिया गएर भिसा त्यहाँबाट बसेर अलि दिन फेरि 4 महिनाको पाउने एक वर्षमा 3 पटक उनीहरूले भिसा रिन्यू गर्न पाउँथ्यो है त्यसपछि हामीले चाहिँ नेपाल फ्यामिली एसोसिएसन भनेर एउटा एनजिओ खोल्यौँ हामीले सबै इन्टरनेसनल म्यारेजहरू त्यहाँ जापानिजहरू देखेर महिला पुरुष जसले जोसँग गरे पनि त्यहाँबाट एउटा पोखराको केस आयो यो एउटा पोखराको केस अनि मुद्दा लड्दाखेरि अनि सुप्रिम कोर्टबाट म सर्ट सर्टमा भन्छु सुप्रिम कोर्टबाट हामीहरूले चाहिँ नि रेसिडेन्सियल भिसा पाउने प्रावधान भयो निर्णय गरेर किनकि म्यारेजको आधारमा वर्ष वर्ष दिनमा वर्ष दिनसम्म भिसा पाउने एक एक वर्षमा रिन्यू गरे पुग्ने त्यो आएपछि अहिले एक एक वर्षमा रिन्यू गरेर हामीसँगै बसे त्यो एउटा प्रावधान चाहिँ छ अहिले तर भिसा चाहिँ विदेशीसँग बिहा गर्ने मात्रै होइन नेपालीसँग बिहा गर्ने पनि यस्ता धेरै केस हामीले यही उसमा एफडब्ल्युएलडीबाट काम गर्दा पनि 3 पुस्तासम्म पनि भिसा नपाएको के अरे नागरिकता नभएको राज्य विहीनहरूलाई हामीले भेटेका छौँ तिनीहरूले पनि नागरिकता पाएको छैन तर सङ्घर्ष जारी छ यो विषयमा यो जस्तो चाहिँ हामीले अब एलजिबिटिआइक्यूको कुरा गर्छौँ जुन मनोरञ्जन क्षेत्रमा काम गर्ने विश्वास नेपालको रहेछ बहिनी होइन मैले त 18 वर्ष भयो फिमेल सेक्स वर्कसँग काम गरेको अल काइन्ड अफ सेक्स वर्कर त्यो ब्युटी पार्लर होस् त्यो चाहिने मसाज पार्लर होस् त्यो स्ट्रिट बेस होस् त्यो वाट एभर त्यहाँको एउटा तितो अनुभव पनि म भन्छु किनभने जसरी बहिनीले भनिन् धेरैको नागरिकता पनि छैन किनभने बच्चा हुन्छ बच्चाको त आइडेन्टिटी हुँदैन बाउ कहाँ पढ्न जाने अथवा घर छोडेर बिहा गरेर यहाँ आएको छ यो 2-3 कारणले पनि धेरै यो बढेको छ 30 लाखभन्दा बढी त यौनकर्मी दिदीबहिनीहरू छन् नि नेपालमा त छ नि हामीहरूले 6-7 हजारसँग हामीले काम गरेको छौँ अझै पनि होइन अब के भयो भने एकचोटि एक्सपोजर भिजिट लानु पऱ्यो संवेदनशील किन भएन लोकल गभर्मेन्ट किन संवेदनशील हुन सकेन चाहेको खण्डमा उहाँहरूले गर्नु सक्छ सबै नेपाली नै हो कलकत्ता एक्सपोजरको लागि लानु पऱ्यो ग्रुपलाई मैले त्यहाँ लानु पऱ्यो सिडिओ अझ मेरो युनिभर्सिटीको क्लास फेलो नै त्यहीँ आउनु भएको थियो कस्तो दङ्ग परेको थियो भक्तपुरमा क्या भक्तपुरमा हामीले अनि मैले गएँ यसो भयो त एउटा सानो यिनीहरूको नागरिकता छ नि केही दिन सकिन्छ एउटा आइडी कार्डहरू बनाउन सकिन्छ एकदम गाह्रो छ तुलसाजी भनेर भन्नु अनि मैले भने ठिक छ त्यो गाह्रो त भयो तर कम्तीमा पनि एकचोटि केही त एउटा पेपरमा सबैको नाम लेखिदिनुहोस् म लिड गर्छु मैले ग्यारेन्टी लिएर जान्छु म यिनीहरूलाई ल्याएन भने बरु मलाई थुन्नुहोस् भन्दा पनि गरिदिएन र अहिले
अहिले प्रेजेन्ट के छ भने लोकल गभर्नमेन्ट धेरै स्ट्रङ छ. समस्या भनेको स्थानीयमा स्थानीय तहमा जहाँ हामी बस्छौँ जहाँ गर्छौँ जहाँ हाम्रो घर छ त्यही हो नि समस्या नि. त्यो समस्या समाधान गर्न सक्छ किनभने स्वविवेक भन्ने पनि त छ नि कानुन. म कानुनविद होइन है. स्वविवेकले हेर्न सक्छ नि त्यो बच्चाको बाउको आमाको बाजे बराजुको कहाँ बसेको भन्ने कुरा त त्यति मात्रै अलिकति आइडेन्टिटी गरिदियो भने त धेरै सजिलो हुन्छ नि. त्यो पनि भएको छैन र पटक पटक यति ह्युमिलेसन हुनुपर्छ. गृह मन्त्रालयबाट मेरो छोरीलाई ए नानी तिमी यहाँ किन बसिरहेको आमा बाउको घर जाऊ न. तपाईँहरूलाई मात्रै होइन यो कति ह्युमिलेसन हुनुपर्छ. निकालिदियो कोठाबाट. मेरो छोरी बाहिर आयो त्यति बेला द्वन्द्व चलिरहेको थियो पराकाष्ठ थियो. मम्मी म माओ बारी जोइन गर्छु म बन्दुक उठाउँछु. त्यो एउटा 16 वर्षको बालिकाले त्यो भन्दा एउटा आमाको मन कस्तो भयो. किन माओवादीमा धेरै हाम्रो युवाहरू पनि जोइन गरे थाहै छैन उनीहरूलाई के हो मान मान्छे मार्नुपर्छ भन्ने कुरा होइन. त्यो जसले न्याय पाएको छैन जसले पीडा भोगेको छ हरेक विभिन्न तहमा जो बलात्कृत भएको छ अथवा जो जसले अब हिंसामा परेका छन् जसले नागरिकता यस्ता धेरै कुराहरू छन् यो स्थिति. र अझ हामीले विचार गर्नुपर्ने यो अस्ति पनि मैले कुरा उठाएको थिएँ कि हामीले वा त राख्ने हो नागरिकता त हामीलाई दिनुपर्छ हाम्रा चाहिँ शाखा सन्तानले पाउनुपर्छ. म मेरो लागि लडिरहेको छैन है म तपाईँहरूको लागि हामी सबैको लागि जुन 6.7 मिलियनको कुरा गरेको छ उनीहरू सबैको लागि हो. यो सबैको समस्या हो. यो महिलाको मात्रै समस्या होइन यो पुरुषको पनि समस्या हो. किनभने हाम्रो घर परिवार जोसुमै जहाँसुकै पनि यो समस्या आमा त आउँछ नि. अब अर्को समस्या अब के आउँदैछ भन्दाखेरि म त बिस्तारै बुढी हुँदैछु नि त. अब तपाईँहरूको युग त छैन. अब पैतृक सम्पत्ति कसलाई जाने त. बच्चाहरू त नागरिकता छैन यहाँ कतिको नागरिकता छैन भने बाउ बाजेबाट आएको सम्पत्ति कहाँ जाने त. अब राज्यले लिने कि अर्को परिवारहरूले लिइदिने कि अथवा त्यसका चाहिँ नि अब रगतको नातालाई जाने हो. जाने हो भने कसरी जाने. यो अब ठुलो समस्याको रूपमा आउँदैछ नेपालमा. यसलाई कुनै पनि संविधानको कुनै धारा उपधारा कहीँ पनि उल्लेख गरेका छन् छ त. होइन त्यो होइन मैले सोधेँ पनि अस्ति मिराजीलाई पनि सोधेको थिएँ के छ त यो. मैले विल बनाउनु पाउने कि नपाउने मेरो बच्चाहरूलाई अथवा श्रीमानलाई. सम्पत्ति त मेरै नाममा हुन्छ अथवा भनौँ न अब हामी मेरो जस्तोको मात्रै मैले एक्जाम्पल दिएको त्यो सबैलाई राज्यविहीन जसको नागरिकता छैन उसले चाहिँ त्यो सम्पत्तिमा इन्टरटेन गर्न पाउने कि नपाउने त्यो अधिकार हो कि होइन उसको. त्यसलाई पनि हामीले लिन जरुरी जस्तो छ. मैले एक दुईवटा केही छुट्याएँ कि जस्तो लाग्छ है मलाई. अनि एउटा सानो रमाइलो कुरा गर्छु म है. जुन 72 सालको संविधान संशोधन हुनुभन्दा अगाडि हामीहरू बिमलाजी पनि हुनुहुन्छ हामीहरू 7 नेटवर्क महिलाहरूले हामीले 6 हप्ता चाहिँ नि सडक आन्दोलन गरेर संसद भवन अगाडि नै बसेका थियौँ. हामीले 2-3 कुराहरू मागेका थियौँ. एउटा महिला मैत्री हुनु पऱ्यो संविधान. एउटा नागरिकताको वा हुनु पऱ्यो आमा अथवा बाबुको लागि बालबालिकाहरूको लागि यो 2-3 कुराहरू राखेर र त्यो मसौदा हामीहरूले पढ्न पाउनु पऱ्यो भनेर हामीले आन्दोलन गरेका थियौँ. अब त्यस पछाडि चाहिँ नि धेरै सिरिजको कार्यक्रमहरू भयो. त्यस्तैमा चाहिँ नि अब हामीले चाहिँ 3 यो जुन ड्राफ्ट भइसकेपछि आउने बित्तिकै हामी समकोणले एउटा प्रोग्राम गरेका थियौँ. त्यति बेला चाहिँ नि हाम्रो त्यो ड्राफ्ट कमिटीको चेयर त हाम्रो बाबुराम भट्टराईजी हुनुहुन्थ्यो. अनि त्यसपछि झलनाथ खनाना आउनुभएको थियो. अनि हाम्रो काङ्ग्रेसबाट चाहिँ हाम्रो देउबा आउनुभएको थियो. अनि मलाई असाइन गरेको थियो त्यो ऊ गर्नलाई. अनि त्यहाँ कुरा गरेँ मैले सोधेँ प्रश्न गरेँ. अब हामीले त यो चाहिँ नि मस्यौदा अगाडि नै हामीले यस्तो कुरा गरेका थियौँ तर मस्यौदामा त कहाँ वा त छैन. अहिलेदेखि वंशजको कुरा आइराखेको छ यहाँ किन यस्तो भयो भन्दा बाबुरामजीले के ल हिजोसम्म त वा थियो आज त यस्तो आज त मलाई थाहा छैन भन्नु. कति सजिलो गैर जिम्मेवारी हाम्रा नेता मैले भन्नु खोजेको है. मैले कस उहाँको पदलाई भनेको मैले. अब झलनाथ खनालजीले पनि हुनुपर्छ खास त्यति बोल्नु भएन होइन त्यति खासै त्यति राम्रो भन्नु भएन. देउबाजीले पनि यो त हुनुपर्छ यो त समस्यै हो भन्ने कुराहरू आयो. तर भन्दाखेरि कोही कसैलाई पनि यो सम्बन्धित संवेदनशील भएन. अब भनेको युवाहरू लाग्नुपर्छ. यो देशको नेतृत्व पनि युवाले लिनुपर्छ. हामीले अहिलेसम्मको हामीले लडाइँ लड्यौँ गऱ्यौँ. 2000 डाक्टर शान्ता थपलियाले पैतृक सम्पत्तिको लागि सबैले चिने होला. त्यति बेला हामीले आन्दोलन गर्दा हामी साना प्रधान
मंगला देवी सिंह डाक्टर शान्ता थापाले हामी सबै पैतृक सम्पत्ति लागि पनि लडेको र त्यति बेला हामीले चाहिँ यो प्रेस कन्फरेन्स यसै गरिकन गरेर चाहिँ हामी प्रेस कन्फरेन्स गरेका थियौ र आजसम्म आज 21 वर्ष भयो अनवरत रूपमा जाँदा जाँदै पनि संविधानमा सुधार आउन सकेको छैन यसलाई सुधारको जरुरी छ यसको लागि हामी थाक्न हुन्न र हामीहरु चाहिँ डिस्करेज पनि हुनु हुन्न यो चाहिँ नि आत्महत्या यसको चाहिँ नि समाधान होइन यसलाई हाम्रो हक अधिकार जहिले पनि हामीले इतिहास हेर्ने हो भने लडेरै लिनुपर्छ र तपाईहरुलाई तपाईहरुको पछाडी म सधैं छु त्यसकारण चाहिँ युवाहरु आउनु पर्यो र युवाले नेतृत्व लिनु पर्यो यो असम्भव छैन हाम्रो कार्यकालमै देख्न पाइन्छ यो र एफडब्ल्यूएलएलएलाई म एकदमै भित्र आत्मदेखि धन्यवाद दिन्छु यो नेटवर्क भित्र मेरो आफ्नो संस्था पनि छ म पनि लागेको छु र यो नेटवर्कले धेरै काम गरेको छ र एफडब्ल्यूएलएलएलाई धन्यवाद किन दिन्छु भने अनवरत रूपमा यसलाई चाहिँ नि किन लिङ्क गरेर कन्टीन्युएसन गर्न पनि सजिलो कुरा हैन है अघिको बेलामा त 5-6 जना आक्थे म डिस्करेज पनि भएको तर अहिले सबै जना आउनु भएको छ र यो तपाईहरुले चाहिँ नि मिडियाबाट यसको लागि चाहिँ नि एकदम राम्रो तरिकाले यसलाई चाहिँ नि पुर्याउनुस् घर घरमा जाओस् यो सन्देश र नेताहरुको कानमा पनि अलिकति सुनाई चाहिँ नि होस् यसको लागि भन्छु धन्यवाद